हजुर नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ गोकर्णेश्वर अनलाइन र म कार्यक्रम प्रस्तुत डुमा तामाङ। आज पनि शैक्षिक विषय बारेमा छलफल गर्नका लागि मेरो साथमा हुनुहुन्छ लिटल डायमन्ड मोन्टेसोरी प्री स्कुलका सञ्चालक अध्यक्ष एवं समाजसेवी सुमित्रा डङ्गलज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद। अझै आज भोलि के कुरामा व्यस्त हुनुहुन्छ? म यही स्कुलमै व्यस्त छु। हजुरको स्कुल प्री स्कुल भनौँ न, मोन्टेसोरी प्री स्कुलको कहिलेदेखि स्थापना भएको र? यो 2067 हामीले सुरु गरेर 2068 चाहिँ यसलाई कानुनी प्रोसेसमा चाहिँ हामीले लगेका थियौँ। हजुर, मोन्टेसोरी प्री स्कुलमा चाहिँ तपाईँहरूले के कस्तो सुविधाहरू प्रदान गरिरहनु भएको छ? यसमा यो मोन्टेसोरी भन्दा चाहिँ हामीले सानो प्ले ग्रुपका बच्चाहरू, 1.5 वर्षभन्दा माथिका बच्चादेखि लिएर हामीले 5-6 वर्षका बच्चाहरूसम्म हामीले यहाँ राख्ने गरेका छौँ। यसमा चाहिँ कस्तो हुन्छ भने प्ले ग्रुप भनेपछि का बच्चाहरूलाई चाहिँ हामीले बेसिक कुराहरू सिकाएर उनीहरूको चाहिँ राम्रो हेरचाह गर्ने, खानपान आदि इत्यादिलाई चाहिँ हामी बढी महत्त्व दिन्छौँ भने क्लास नर्सरीबाट युकेजीसम्मका बच्चाहरूलाई चाहिँ अन्य स्कुलहरूमा जस्तै हामीले पनि उनीहरूलाई पाठ्यक्रम अनुसारको शिक्षा दिइन्छ यहाँ। हजुर, शिक्षा दिने क्रममा तर शिक्षा भन्दा पनि बेग्लै अर्को एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू चाहिँ तपाईँले के दिँदै आइरहनु भएको छ? मोन्टेसोरी भनेपछि अलिकति स्कुलभन्दा भिन्न त भइहाल्छ होइन। हामीले टोटल्ली मोन्टेसोरी प्रविधिबाट नलगे पनि मोन्टेसोरी बेसको आधारमा चाहिँ हामीले चाहिँ यहाँ कक्षाहरू सञ्चालन गरेका छौँ होइन। यसमा चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू बच्चालाई हामीले चाहिँ पढाउनको लागि जसरी बच्चाहरूलाई पढ्नै पर्छ भनेर दबाब दिने खालका हामीले त्यो खालको हामी आफूले पढ्दाखेरि चाहिँ त्यो खालको पढाइ हामीले पढेर आएका थियौँ भने हाम्रो यो मोन्टेसोरीमा चाहिँ बच्चाहरूलाई फकाएर फुलाएर उनीहरूलाई चाहिँ एकदम सहज वातावरण चाहिँ हामीले बनाइदिएर उनीहरूलाई खुसी राखेर चाहिँ हामीले त्यसरी पढाउने गरेका छौँ। एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ अब हाम्रो ल्याबहरू हुन्छ, ल्याबमा बच्चाहरूलाई हरेक सब्जेक्ट अनुसारको चाहिँ ल्याबमा चाहिँ ल्याएर हामीले बच्चाहरूलाई चाहिँ पढाउँछौँ होइन। घोक्ने शिक्षा मात्रै होइन कि प्र्याक्टिकल गराएर चाहिँ हामीले पढाउँछौँ। त्यस्तै यहाँको चाहिँ अलिकति स्कुलभन्दा अलिकति भिन्न छ। हजुर, मोन्टेसोरी भनेपछि पक्कै पनि स्कुलभन्दा त फरकै पाउँछौँ हामीले। र अब हामीले चाहिँ किन चाहिँ लिटल डायमन्ड मोन्टेसोरी प्री स्कुल चाहिँ छान्ने, पक्कै पनि आम जनमानसहरूमा यो जिज्ञासा पनि होला होइन, किन चाहिँ त प्री स्कुल हाम्रो लिटल डायमन्ड प्री स्कुल नै छान्ने भन्ने, यो विषयमा पनि छोटो जानकारी दिनुहोस् न। हजुर, यहाँ चाहिँ कस्तो छ भने म एउटा सञ्चालक अध्यक्षको हैसियतले म यहाँ फुल टाइम काम गरिरहेको छु। हाम्रो म्याम अर्को प्रिन्सिपल म्याम हुनुहुन्छ। हामी दुईजनाले चाहिँ फुल्ली एउटा अभिभावक बनेर चाहिँ हामीले यसको रेखदेख गरिरहेका छौँ। यसमा चाहिँ हामीले बच्चाहरूलाई खानेकुरादेखि लिएर बच्चाहरूको स्वास्थ्य, उनीहरूलाई अब कस्तो छ, मतलब अब कसैको अनुहार अँध्यारो, कसैलाई ज्वरो आइरहेको छ, अथवा कसैलाई भोमिटिङ हुनसक्छ होइन, सबै कुराहरूलाई हामीले चाहिँ एउटा हामी अभिभावक बनेर चाहिँ उनीहरूलाई खाना खुवाउँदादेखि लिएर पानीदेखि लिएर हरेक कुराको चाहिँ रेखदेख गरेर हामीले चाहिँ फुल्ली एउटा घरका अभिभावकको जस्तो चाहिँ जिम्मेवारी हामीले वहन गरेका छौँ होइन। साथै शिक्षा पढाइ र हाम्रा टिचरहरू पनि एकदमै अनुभवी टिचरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ट्रेनिङ प्राप्त टिचरहरू हुनुहुन्छ र पढाइ पनि हामीले गुणस्तरीय शिक्षा चाहिँ दिइरहेका छौँ। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ अभिभावकहरूले चाहिँ लिटल डायमन्डलाई नै विशेष हजुर प्राथमिकता दिनुहुन्छ भन्ने मलाई लाग्छ। हजुर, साथसाथै तपाईँहरूले प्री मोन्टेसोरी स्कुल खोल्नु भएको छ लिटल डायमन्ड होइन, र यसले चाहिँ किन र कसरी हाम्रो समाजमा भएको बालबालिकाहरूलाई चाहिँ होइन कसरी प्रोत्साहन गरिरहेको छ र होइन प्यारेन्ट्सहरूले चाहिँ होइन कसरी रेस्पोन्स दिनु भइरहेको छ तपाईँहरूको जति पनि जे काम विद्यार्थीहरूको लागि गर्नुभएको छ होइन, तपाईँहरूले जति पनि योगदान यो स्कुलको लागि गर्नुभएको छ प्री स्कुलको लागि, र कसरी चाहिँ टिचर्सहरूलेदेखि लिएर विद्यार्थीहरूले होइन अनि प्यारेन्ट्सहरूले चाहिँ रेस्पोन्स दिइरहनु भइरहेको छ फिडब्याक? पहिलो कुरा चाहिँ के छ भने नि, यहाँ हामीले चाहिँ एउटा यो एउटा स्कुल हो, एउटा प्री प्राइमरी हो,
र पनि स्कुलमा हामीले कस्तो खालको वातावरण सृजना गरेका छौँ भने हामीले एउटा चाहिँ होमली इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रा टिचरहरूदेखि लिएर हाम्रा स्टाफहरू सबै हाम्रा चाहिँ हाम्रा मातहतका सबै हाम्रा कर्मचारीहरूदेखि लगायत हाम्रा बच्चाहरूलाई पनि कुनै पनि किसिमको अनइजी फिल नहोस् भन्ने हाम्रो प्रमुख उद्देश्य छ होइन। त्यो वातावरण यहाँ हामीले सृजना गरेको हुँदा हाम्रो चाहिँ यहाँ चाहिँ अभिभावकहरू पनि हामीसँग असाध्यै सन्तुष्टि हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै हामीलाई चाहिँ एकदम थ्याङ्कफुल गरिरहनु भएको छ। त्यस्तै हाम्रा कर्मचारीहरू पनि हामीसँग एकदमै खुसी हुनुहुन्छ। हजुर, र तपाईँहरूको यस लिटल डायमन्ड मोन्टेसरी प्री स्कुलको लोकेसन पनि बताइदिनुहोस् न। यो चाहिँ लोकेसन कहाँनिर छ भने यो जोरपाटी चोकबाट हामी सुन्दरी जलपट्टि आउँदाखेरि यो छारी क्लब नपुग्दै राइट साइडबाट तल आम्दा हस्पिटलको नजिक र शङ्कर चोकको बिचमा हाम्रो स्कुल पर्छ। यो 6 नम्बर वडामा अवस्थित छ। हजुर, अन्तिममा गोकर्णेश्वर अनलाइन हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु यहाँ मेरो अन्तर्वार्ता लिन आउनुभयो। र सम्पूर्ण दर्शकहरूलाई चाहिँ म हाम्रो यस स्कुलमा आएर एकपटक भिजिट गरिदिनु होला र छर छिमेक आफन्त साथीभाइहरूलाई पनि लिटल डायमन्ड फलान ठाउँमा छ है भनेर चाहिँ उहाँहरूले अलिकति भनिदिनु भयो र हाम्रो स्कुलसम्म भिजिट गरिदिनु भयो भने हामी अत्यन्त आभारी हुने थियौँ। उहाँहरूलाई त्यसको लागि चाहिँ म आग्रह गर्दछु। हजुर, धन्यवाद। तपाईँहरू हेर्दै हुनुहुन्छ, मैले अघि पनि भने, गोकर्णेश्वर अनलाइन .com र यदि तपाईँहरूले तपाईँहरू माझमा केही प्रतिक्रिया केही कमेन्टहरू तपाईँहरूले गर्न सक्नु पनि हुनेछ यस विषयमा र साथसाथै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।